OSR Digital, entertaining the nation. On the Gali! भ्रष्टाचारी छन् हन्तकाली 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 हाम्रा नेता हन्तकाली छन् जनतालाई चुस्ने भ्रष्टाचारी छन् तान्डवी बबाली छन् 601 पछौ भत्ता 9 महिनेको सत्ता पालै पालो फेर नदे सत्ता फेर नदे सत्ता फेर नदे फेर नदे फेर नदे सत्ता क्या दम छ विदेशबाट श्रीमानले भन्छ धन कमाउन टाडा भएको यताबाट श्रीमतीले भन्छे तपाई आउनु भएन यताबाट श्रीमतीले भन्छे तपाई आउनु भएन सिस्नो लाउनु भएन यो मन कहाँ मान्छ भात खाने मुखले भात खान्छ कुरो बुझ्नु घरतिर कुद्नु बेथा चर्को छ पछि नभन्नु मेरी बुढीको बॉयफ्रेन्ड अर्को छ म यस्तो देश बनाउँथे जुन सिंगापुर हुन्थ्यो सबै नेपाली जनताले मेरो सालिक बनाउँथे राम्रा राम्रा सपना थिए यहाँ घर घरमा ग्यास पाइप हुन्थे यहाँ पानी जहाज रेल मार्ग सबै हुन्थे यहाँ बनाइसक्या थे विकसित यो नयाँ नेपालको चित्र छिमेकीले हावा भरिदिएछ हाम्रै देशभित्र बनाइसक्या थे विकसित यो नयाँ नेपालको चित्र छिमेकीले हावा भरिदिएछ हाम्रै देशभित्र जनताको आँखामा त्यो छारो हाल्ने बकम पुसे कुरा गरेर हुन्छ त थोत्रो त्यो के नाम चलाउनलाई होइन र बुढा तिमी त त्यो हुनै नसक्ने कुरा गर्दो रहेछौ नि त्यो के अरे त्यो जनताको छतमा चाहिँ हेलिप्याड बनाउने रे टोल टोलमा चाहिँ एयरपोर्ट रे कहाँ माथि बादलमाथि च्याउ फलाउने रे टुडी खेलमा चाहिँ तेलको कुवा खन्छु रे अनि खोला खोलामा चाहिँ के पानी जाल्ती आउँछु रे यस्तो कुरा गरेर पनि भन्छ ए यस्तै बकम पुसे कुरा जनतालाई दिएर लोकप्रिय बन्न खोजे रहेछ बुढा मुनि निश्चित रूपमा खास कुरा के हो भने 9 महिनामा बच्चा जन्मिन्छ तर ओलीजीले बच्चालाई 5 वर्षमा पेटमा राख्ने कुरा गर्नुभयो अब भुँडी नै फुट्ला भनेर मैले सिजरिन गरेर निकालिदिएको मात्र हो मने हो नै मने हाम्रो पार्टीको पनि ठम्मे त्यही नै छ होइन होइन सिधै भन्यो भइहाल्यो नि गर्म बोक्न मन लाग्यो भनेर कसो ए बाबा उखान टुक्का देश चल्ने भइदियो भयो भलाइ हामीले अविश्वास प्रस्ताव ल्याएर तिमीलाई निर्णय बनाएर भलाइ जबरजस्ती राजीनाम लाउनै पर्दैछ भलाइ त्यही भएर उनले गर्यो हामी तिमीलाई भलाइ हामीले स्थानीय निकायको चुनाव गऱ्यौँ फले भलाइ उनीहरू हामी अब के फरक भयो त्यही भएर तर अहिले भलाइ हामीले चाहिँ नि चैता गर्ने भनेर खोलिदिएको भलाइ एउटा चाहिँ बडो अचम्मको कुरो छ एउटा अचम्मको कुरो चाहिँ छ नि पहिला चाहिँ आफैले टाउको मुलले तोक्ने अहिले चाहिँ उसैले काँधमा बोक्ने यो चाहिँ के हो के हो ए बाबा कस्तो अजिङ्गर टाइपको मान्छे रहेछ यो खालि वाङ वाङ प्रश्न मात्र सोध्ने बुझ्दैन बुझ्यो खाना मात्र खोज्ने पहिले गणतन्त्र थियो पहिले राजतन्त्र थियो त्यो बेलामा भाइ अहिले गणतन्त्र छ आकाश जमिनको फरक छ भाइ अब देश चाहिँ कतातिर जान्छ ल यति भन्नु अब कहिले दक्षिणतिर जान्छ भलाइ कहिले उत्तरतिर जान्छ होइन अब के हुन्छ जे हुन्छ भलाइ भएपछि थाहा हुन्छ ए भनेपछि बाँदरको हात त नरियो होला नि त ए बाबा कस्तो पाँचदुरी कुरा सोधेको भलाइ बाँदरको हात कहिले कहीँ त केरा पनि हुन्छ नि पशुपति गरेर हेरेको छैन भलाइ